जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 471औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ बडा दशैं 2079 सम्बन्धी विशेष रिपोर्टबाट। आयुर्द्रोण सुते श्रियं दशरथे शत्रु क्षयं राघवे ऐश्वर्य नहुसे गतिश्च पवने मानश्च दुर्योधने शत्रु शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञान विदुरे भवन्तु भवन्तां कीर्तिश्च नारायणे। दर्शकवृन्द, हामीले यस्तै आशिषका वर्षाहरूका साथ भर्खरै मात्र बडा दशैं 2079लाई बिदाई गर्यौं। सशस्त्र प्रहरी बल नेपालमा पनि विविध कार्यक्रमहरूको आयोजना गरी बडा दशैं 2079लाई हर्षोल्लासपूर्वक मनाइएको छ। विजया दशमीका दिन सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ र माननीय गृहमन्त्री बालकृष्ण खाँडबाट शुभ साहित्यको टीका ग्रहण गर्नुभयो। हलचोक स्थित शरद भवनमा पनि बडा दशैंको अवसर पारी यही आश्विन 21 गते टीका ग्रहण तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा उपत्यका स्थित वरिष्ठ अधिकृतहरू लगायत अन्य राष्ट्र सेवकहरू तथा परिवारजनले सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता अर्याल र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमको हातबाट टीका ग्रहण गर्नुभएको थियो। कर्तव्य निर्वाहका क्रममा आफ्ना घरमा गई दशैं मनाउन नपाएका राष्ट्र सेवकहरू आफ्नो नेतृत्व वर्गसँग टीका ग्रहण गर्न पाउँदा खुसी देखिन्थे। बडा दशैंको शुभ अवसर पारी यही आश्विन 12 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले देशभरका सकल दर्जाका राष्ट्र सेवकहरूलाई शुभकामना दिनुहुँदै चाडबाड सुरक्षा साथै आसन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचन तयारीमा केन्द्रित रहन निर्देशन दिनुभएको थियो। यसै गरी महानिरीक्षक अर्यालले महानवमीको सङ्कल्प साहित्यमा यही आश्विन 18 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगालामुखी काठमाडौँमा आयोजित एक कार्यक्रममा निशान भगवती तथा मौलोको वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभयो। हनुमान ढोका दरबारमा रहेको निशान झण्डालाई सोही दिन बाजा गाजाका साथ मौलो स्थल झिकाई पूजा आराधना गरिएको थियो। मौलो स्थानमा उक्त निशान झण्डालाई पूजा आराधना गरिए पश्चात महानिरीक्षक अर्यालले निशान झण्डामा पन्जा छाप लगाउनु भएको थियो भने उपस्थित राष्ट्र सेवकहरूले निशान तथा मौलोलाई परिक्रमा गर्नुभएको थियो। सो पश्चात निशान झण्डालाई पुनः हनुमान ढोका दरबारमै फिर्ता लगिएको थियो। उक्त अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले पूजा व्यवस्थापन कार्यमा उत्कृष्ट राष्ट्र सेवकहरूलाई पगरी तथा नगदले पुरस्कृत गर्नुभएको थियो। निशान भगवती तथा मौलो पूजा कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतम लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं वरिष्ठ अधिकृतहरू साथै सकल दर्जाका राष्ट्र सेवकहरू सरिक हुनुभएको थियो। फौजी परम्परालाई कायम राख्दै बडा दशैंको अवसर पारी प्रधान कार्यालय लगायत देशभरका इकाइहरूमा बडा खाना कार्यक्रमको पनि आयोजना गरिएको थियो। नेतृत्व वर्गका साथ बडा भोजमा सरिक भई बडा दशैं आगमनको खुसी साटासाट गर्न पाउँदा सकल दर्जाले आफ्नो नेतृत्वसँगको सामिप्यता तथा हर्षको अनुभूति गरेका थिए। सशस्त्र प्रहरी राष्ट्र सेवकहरूको हौसला अभिवृद्धिका लागि बडा दशैं 2079लाई लक्षित गरी सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट लामो दूरीमा पूर्व काँकडभिट्टासम्म र पश्चिम गड्डा चौकीसम्म सहुलियत दरमा बस सेवा समेत सञ्चालन गरिएको थियो। चाडबाडको समयमा सवारी चापलाई मध्यनजर गर्दै बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्र सेवकहरू साथै निजहरूका परिवारजनहरूको यात्रा सहजताका लागि लामो दूरीमा बस सेवा सञ्चालन गरिएको थियो भने चाडबाडको समयमा उपत्यकाभित्र कम सवारी साधन सञ्चालन हुने भएकाले सर्वसाधारणलाई पुग्न सक्ने कठिनाइलाई मध्यनजर गर्दै निशुल्क बस सेवा समेत सञ्चालनमा ल्याइएको थियो।
यसरी सशस्त्र प्रहरी बल नेपालमा बडा दशैं 2079का सम्पूर्ण कार्यक्रमहरू समाप्त भएका थिए। पक्कै पनि यहाँहरूको दशैं सुरक्षित अनि उल्लासमय वातावरणमा समाप्त भएको हुनुपर्छ भन्ने हाम्रो विश्वास रहेको छ, किनकि हामी दशैं सँगसँगै कर्तव्य र जिम्मेवारी पनि निर्वाह गरिरहेका थियौँ। बडा दशैंको अवसर पारी सशस्त्र प्रहरी बल नेपालका देशभरका विभिन्न इकाइहरूबाट आआफ्नो जिम्मेवारी इलाकाभित्र रहेका मठ मन्दिर तथा धार्मिक स्थलहरूको समेत सरसफाई गरिएको थियो। बडा दशैंलाई मध्यनजर गरी नेपाल भारत तथा नेपाल चीन सीमा क्षेत्रका 79 स्थानहरूमा नागरिक सहायता कक्ष अर्थात् हेल्प डेस्क स्थापना गरी चाडबाडको समयमा स्वदेश फर्किने नागरिकहरूको आवागमनमा सहजताको व्यवस्था समेत मिलाइएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु आर्यालले इन्टरनेसनल एसोसिएसन अफ चिफ अफ पुलिस आइएसिपी कन्फरेन्समा सहभागी हुनका लागि संयुक्त राज्य अमेरिका प्रस्थान गर्नुभएका मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेललाई प्रस्थान अघि प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच हार्दिक बिदाई गर्नुभएको छ। यही अक्टोबर 13 देखि 19 सम्म सञ्चालन हुन गइरहेको आइएसिपी सम्मेलनमा सहभागी हुनका लागि अतिरिक्त महानिरीक्षक पौडेलका साथ सशस्त्र प्रहरी नायब महानिरीक्षक विदुर खड्का र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ समेत यही आश्विन 26 गते संयुक्त राज्य अमेरिकाको टेक्सास स्थित डल्लासतर्फ प्रस्थान गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान माता तीर्थ काठमाडौँमा सञ्चालित सिसम 29 गुल्मपति तथा स्टाफ तालिमको सशस्त्र प्रहरी महानिरीक्षक राजु आर्यालले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको छ। समापन कार्यक्रममा प्रशिक्षार्थी अधिकृतहरूलाई निर्देशन दिनुहुँदै महानिरीक्षक आर्यालले देशभरका 77 वटै जिल्लामा परिचालित सशस्त्र प्रहरी बल नेपालको राज्य प्रदत्त जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्नका लागि उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी कठिन भूगोल, प्रतिकूल मौसम र विद्यमान परिस्थितिको सामना गर्दै समयानुकूल परिवर्तित सुरक्षा चुनौतीहरूलाई परास्त गरी कार्यक्षेत्रमा थप जोस जागरका साथ परिचालित रहन तालिमबाट सिकेका ज्ञान फलदायी रहने उल्लेख गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। तालिममा 33 जना सशस्त्र प्रहरी निरीक्षकहरूको सहभागिता रहेको थियो भने सशस्त्र प्रहरी निरीक्षक सुरज पौडेल सर्वोत्कृष्ट हुनुका साथै शोधपत्रतर्फ समेत उत्कृष्ट घोषित हुनुभएको थियो। मनसुनको समयमा हुने वर्षा सँगसँगै आउने बाढी, पहिरो, डुबान तथा अन्य विपदका घटनाहरूमा प्रतिकार्य तथा क्षति न्यूनीकरणका लागि पूर्व तयारी स्वरूप सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरले यही आश्विन 4 गते जिल्ला स्थित अन्य सुरक्षा निकाय तथा सरोकारवालाहरूसँगको सहकार्यमा स्थानीय राप्ती नदी र सामरी खोलाको दोभानमा विपद व्यवस्थापन सम्बन्धी व्यावहारिक अभ्यास आयोजना गरेको गणले जनाएको छ। नेपाल भ्रमणमा रहेको मित्र राष्ट्र बङ्गलादेशको डिफेन्स सर्भिसेस कमान्ड एन्ड स्टाफ कलेज मिरपुरमा सहभागी शिक्षार्थी तथा फ्याकल्टी मेम्बर्स टोलीले हालै राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानको शैक्षिक भ्रमण गरेका छन्। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू। दर्शकवृन्द, यस वर्ष बडा दशैं आगमन सँगसँगै हामीले भीषण मनसुनी वर्षाको समेत सामना गर्नु पर्यो। वर्षातका कारण आएको पहिरोबाट धेरै नागरिकहरूले ज्यान गुमाए भने कतिपय नागरिक बेपत्ता हुन पुगेका थिए। पहिरोका कारण विभिन्न राजमार्गहरू अवरुद्ध हुँदा चाडबाड मनाउनका लागि आवत जावत गर्ने यात्रुहरूले बीच बाटोमा निकै शास्ति भोग्नु परेको थियो। तराईका विभिन्न स्थानहरूमा बाढीका कारण कैयौं नागरिकहरू डुबानको चपेटामा परे। यही आश्विन 21 गते बिहान 11 बजेको समयमा राप्ती नदीको बहाव बढ्न गई बगरमा रहेको रुखमा फँसेका दाङ जिल्ला राजपुर गाउँपालिका 3 भैंसहवाका 2 जना महिलाहरूलाई प्राविधिक तालिम शिक्षालय पथलयमा कार्यरत रही हाल
बिदामा रहेका सशस्त्र प्रहरी जवान सत्यदेव यादवले स्थानीय 2 व्यक्तिहरूको सहयोगमा लाइफ ज्याकेटको प्रयोग गरी करिब 2 किलोमिटरको दूरीबाट सकुशल उद्धार गर्न सफल भएका छन्। यही आश्विन 22 गते दाङ जिल्ला राजपुर गाउँपालिका 5 जङ्ग्र हवामा अविरल वर्षाका कारण भएको डुबानबाट घरभित्र फँसेका 2 जना गर्भवती महिलाहरूलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 41 रिजर्भ गण दाङबाट खटिएको विपद उद्धार टोलीले सकुशल उद्धार गर्न सफल भएको छ। यसैगरी सोही गणबाट परिचालित टोलीले राप्ती नदीमा दाउरा टिप्ने क्रममा यही आश्विन 22 गते नदीले बगाई बेपत्ता भएका दाङ जिल्ला राप्ती गाउँपालिका 3 खुरुरिया बस्ने 1 जनाको स्थानीय प्रहरीसँगको समन्वयमा नदी किनारबाट मृत उद्धार गरी पोस्टमार्टमका लागि घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको गणले जनाएको छ। अविरल वर्षाका कारण दाङ जिल्ला स्थित लमई नगरपालिकाका केराबारी, कुलमोहर, सतबरिया, तनपुरा, बगरहवा, बाँके जिल्लाको राप्ती सोनारे गाउँपालिकाका कुसुम, टिकुलीपुर, सिक्टा, नरेनापुर गाउँपालिकाको भोजपुर, डुडुवा गाउँपालिकाको किर्सी चौखेरी, पाजा, छिटाईपुरुवा, बोर्डर चौखेरी, बर्दिया जिल्लाको राजापुर नगरपालिका स्थित बाजुरेली, गुलरिया नगरपालिका स्थित हरियाली टोल लगायत विभिन्न स्थानहरूमा बाढीबाट प्रभावित नागरिकहरूलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दावासिनी बाहिनी तथा सो मातहतका विभिन्न इकाइहरूबाट परिचालित विपद उद्धार तालिम प्राप्त जनशक्तिले अन्य निकाय समेतको सहकार्यमा उद्धार तथा सुरक्षित स्थानान्तरणको व्यवस्था मिलाएको बाहिनीले जनाएको छ। यही असोज 8 गते कास्की जिल्ला पोखरा महानगरपालिका 17 रातो पहिराको भिरबाट फोहोर फाल्ने क्रममा अन्दाजी 110 मिटर तल खसेका वर्ष 59का मातृका भण्डारीको सशस्त्र प्रहरी बल नेपाल कालिका गण कास्कीबाट खटिएको टोलीले सकुशल उद्धार गरी आफन्तको जिम्मा लगाएको गणले जनाएको छ। मकवानपुर जिल्ला हेटौडा महानगरपालिका 7 स्थित कर्रा खोलामा यही असोज 7 गते पौडी खेल्ने क्रममा बेपत्ता भएका 3 जनाको सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरबाट खटिएको टोलीले अन्य सुरक्षा निकायसँगको सहकार्यमा शव फेला पारी पोस्टमार्टमको लागि जिल्ला अस्पताल हेटौडा पठाएको गणले जनाएको छ। यही असोज 6 गते काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको यात्रुवाहक बस मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका 6 जुरीखेतमा अनियन्त्रित भएको दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने घाइते भएका 26 जनालाई सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस कारागार कार्यालय भीमफेदीबाट खटिएको टोलीले उद्धार गरी उपचारार्थ जिल्ला अस्पताल हेटौडातर्फ पठाएको उक्त बेसले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी र पर्सा जिल्ला वीरगञ्ज स्थित गण्डक अस्पताल प्राली तथा स्पर्श मल्टी स्पेसियालिस्ट अस्पताल बीच बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्र सेवकहरू साथै निजहरूका परिवारजनहरूलाई स्वास्थ्योपचारमा निश्चित प्रतिशत छुट सुविधा उपलब्ध गराउने सम्बन्धमा हालै मात्र द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको बारा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गणले जनाएको छ। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह अन्तर्गत साधारण उपसमूह र कानुन उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदमा र साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा भर्ना खुल्यो। माग सङ्ख्या साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक 71 जना, कानुन उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक 8 जना र साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी सहायक निरीक्षक 83 जना। उमेर हद सशस्त्र प्रहरी निरीक्षक पदका लागि विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त फारम बुझाउने मिति 2079 साल आश्विन 7 गतेदेखि 2079 साल कार्तिक 6 गतेसम्म। सम्पर्क मिति
सशस्त्र प्रहरी निरीक्षक पदका लागि मिति 2079 साल मङ्सिर 15 गते बिहान 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ। सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि मिति 2079 साल मङ्सिर 15 गते बिहान 11 बजे दरखास्त फारम दर्ता गरेका सम्बन्धित कार्यालयहरू। दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np मा राखिएको छ। दरखास्त फारम बुझाउने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराबाहिनी मुख्यालय पकली सुनसरी। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास महोत्तरी। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्की। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय चन्द्रौटा कपिलवस्तु। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय बाङ्गेसिमल सुर्खेत। र सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलाली। राजस्व दस्तुर दरखास्त फारम बुझाउँदा सशस्त्र प्रहरी निरीक्षक पदका लागि रु 1000 र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि रु 300 बुझाउनु पर्नेछ। साथै समावेशी तर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रकम थप दस्तुर बापत बुझाउनु पर्नेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता सशस्त्र प्रहरी निरीक्षक साधारण उपसमूह पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सो सरहको उपाधि प्राप्त गरेको हुनुपर्नेछ। सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि प्राप्त गरी नेपाल कानुन व्यवसायी परिषदबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र तह वा सो सरहको 10+2 उपाधि प्राप्त गरेको हुनुपर्नेछ। भर्ना सम्बन्धी विस्तृत जानकारीका लागि सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np लगइन गर्न वा फोन नम्बर 01-5249-024 मा सम्पर्क गर्न वा नजिकको सशस्त्र प्रहरी बल नेपालको कार्यालयहरूमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ। दर्शकवृन्द 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ क्लबबाट पनि विभिन्न 31 विधामा सहभागिता हुँदैछ। एक रिपोर्ट। मनोरञ्जनको माध्यम अनि शारीरिक स्वस्थताका लागि आवश्यक परिश्रमका रूपमा परापूर्वकालदेखि नै औपचारिक एवं अनौपचारिक रूपमा सञ्चालन हुँदै आइरहेका विभिन्न खेलकुद क्रियाकलापका माध्यमबाट व्यक्तिमा अनुशासन, शारीरिक चुस्तता एवं बलियोपना अभिवृद्धि हुने हुँदा पेसाले नै सदैव चुस्त, दुरुस्त, स्फूर्त रहनुपर्ने सुरक्षाकर्मीहरूलाई खेलकुदको पनि अपरिहार्यता रहेको हुन्छ। राज्यले सुम्पिएको शान्ति सुरक्षाको जिम्मेवारीलाई कर्तव्यनिष्ठ भई पूरा गर्दै आम नागरिकको सेवाको क्षेत्रमा अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालले खेल मार्फत संगठन अनि राष्ट्रको पहिचान विश्वमाझ फैलाउने उद्देश्यले खेलाडी तथा खेल क्षेत्रको संरक्षण र प्रवर्धनमा नेपाल एपीएफ क्लब मार्फत उत्कृष्ट खेलाडीहरू उत्पादनमा निरन्तर क्रियाशील रहँदै आएको छ। त्यसो त क्लबमा आबद्ध खेलाडीहरूले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा महत्त्वपूर्ण पदक समेत जित्दै संगठन अनि राष्ट्रलाई चिनाउन सफल भएका पनि छन्।
खेल क्षेत्रको विकास सँगसँगै विस्तारका लागि आवश्यक पूर्वाधार निर्माणमा कुनै कसर बाँकी नराखी विक्रम सम्वत 2061 साल वैशाख 31 गते नेपाल एपिएफ क्लबको विधिवत स्थापना गरिएको थियो। त्यसपछि सुरु भयो खेलकुदको विकास, विस्तार र प्रवर्धनमा सशस्त्र प्रहरी बल नेपालको अग्रसरता अनि सहकार्य। क्लबको स्थापनासँगै एकातर्फ खेलाडीहरूले प्लेटफर्म पाउँदै गए भने अर्कोतर्फ क्लबले उचाइ लिँदै गयो। सुरक्षा सङ्गठनभित्र खेलकुदको अपरिहार्यतालाई हृदयगम गर्दै खेलकुदको विकास, निरन्तरता र प्रतिभावान खेलाडीको पहिचान हेतु सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिको आयोजनामा सशस्त्र प्रहरी बल नेपालले राष्ट्रिय स्तरका कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता, सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता, सशस्त्र प्रहरी महानिरीक्षक खुल्ला महिला भलिबल प्रतियोगिता जस्ता खेल प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको छ, जुन प्रतियोगिताहरू नेपालमै ठूला र अधिक पुरस्कार राशिका प्रतियोगिताका चिनारीका रूपमा सूचीकृत छन्। आन्तरिक रूपमा खेलाडी उत्पादन गर्ने हेतु सशस्त्र प्रहरी महानिरीक्षक रनिङ ट्रफी पनि नियमित रूपमा सञ्चालन हुँदै आइरहेको छ। यस क्लबका खेलाडीहरूले हालसम्म विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा सहभागिता जनाई अन्तर्राष्ट्रिय स्तरमा 93 स्वर्ण, 58 रजत र 66 काँस्य पदक, 1140 स्वर्ण, 981 रजत र 979 काँस्य पदक प्राप्त गर्न सफल भएका छन्। राज्यको गहनाको रूपमा रहेका खेलाडीहरू राज्य अनि राष्ट्रलाई चिनाउने खेलहरू र समग्र खेलकुद क्षेत्रमा जति धेरै अभ्यास, प्रतिस्पर्धा र प्रतियोगिता सञ्चालन हुन्छन् त्यति धेरै सफलता मिल्न सक्छ भन्ने मान्यताका साथ सशस्त्र प्रहरी बल नेपालले उत्कृष्ट खेलाडीहरू उत्पादन गर्ने उद्देश्यले पुरुष तथा महिला दुवैतर्फका एथलेटिक्स, ब्याडमिन्टन, भलिबल, फुटबल, क्रिकेट, कराते, ताइक्वान्डो, ह्यान्डबल, फेन्सिङ लगायतका खेलहरूको नियमित प्रशिक्षण तथा अभ्यासका साथसाथै आन्तरिक तथा राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्ने तथा विभिन्न राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा आफ्नो सहभागिता समेत जनाउँदै आएको छ। प्रसङ्ग जोडौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको। नेपाल एपिएफ क्लबले विक्रम सम्वत 2065 सालमा सञ्चालन भएको 5औं राष्ट्रिय खेलकुद प्रतियोगिताबाट आफ्नो सहभागिता जनाउन थालेको थियो। उक्त प्रतियोगितामा यस क्लबले 32 स्वर्ण, 17 रजत र 17 काँस्य गरी कुल 66 पदकका साथ दोस्रो स्थानमा रहन सफल भएको थियो। त्यस्तै 6औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2068 मा 46 स्वर्ण, 42 रजत र 46 काँस्य गरी कुल 134 पदक हात पार्दै तृतीय स्थानमा सीमित रहेको थियो। यसै गरी 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2073 मा 50 स्वर्ण, 48 रजत र 58 काँस्य गरी कुल 156 पदकसहित दोस्रो हुन सफल भएको थियो भने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075-76 मा 54 स्वर्ण, 69 रजत र 80 काँस्य गरी कुल 203 पदकसहित तेस्रो स्थानमा सीमित रहेको थियो। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 भने यही असोज 28 गतेबाट आगामी कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशको पोखरा लगायत आसपासका जिल्लाहरूमा सञ्चालन हुन गइरहेको छ। कुल 36 खेल विधा समावेश गराई सञ्चालन गरिने उक्त प्रतियोगितामा नेपाल एपिएफ क्लबबाट 31 खेल विधाहरूमा सहभागिता रहनेछ। समग्रमा हेर्ने हो भने अब अधिकांश राष्ट्रिय टिमबाट कमब्याक भएको प्लेयरहरू छ। अहिले राष्ट्रिय टिमबाट भर्खर फर्किएका छौँ। त्यसले गर्दाखेरि उच्च मनोबलको साथ हामी जुन नेसनल टिममा बाहेकका बहिनीहरू हुनुहुन्छ उहाँलाई पनि समेटेर राम्रो ट्रेनिङ भइरहेको छ। त्यस प्रिपरेसन एकदमै राम्रो भइरहेको छ। विगतका वर्ष जस्तै अब हामीले 6औं, 7औं, 8औंमा लगातार हामी विजेता हो, गोल्ड मेडलिस्ट हो। त्यसले गर्दाखेरि यसपालि पनि अब हामी 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा फुटबल, महिला फुटबलले जुन पहिलाको ऐतिहासिक जित छ त्यसलाई नै हामी कन्टिन्यू दिन चाहन्छौँ।
549 जना खेलाडीहरू र 101 जना अफिसियलहरू गरी कुल 650 जनाले नेपाल एपिएफ क्लबको तर्फबाट 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागिता जनाउनेछन्। तयारी राम्रो छ, गुरुले राम्रो गराउनु भएको छ, एकदम ट्रेनिङको लागि एकदम गोल्ड मेडल ल्याउने आशा एकदम सबै धेरै छ हाम्रो। सहभागिता जनाउनु हुने सम्पूर्ण खेलाडीहरूलाई हामी खेल सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, कार्यक्रमको अर्को चरणमा प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र हामी किन यस्तोको चौथो भाग। स्वीकार गर्नुहोस्। दिनभर चारो खोज्दै चरी कता कता उड्छ जति पर। के गर्दै छेस मेरो? ओहो कविता, कताबाट आइज? आइजनु बस। नमस्ते। हजुर नि बस्नुहोस् न। अनि के हो मेरो? देवसँग बिहे गरी छेस होइन? कसैलाई खबरै नगरी साटक सुटक हुन्छ है तिमीहरूको? अस्ति मैले मम्मीलाई भेटेकी थिएँ, गुनासो गर्दै हुनुहुन्थ्यो। किन हतार हतार बिहे गरेको तिमीहरूले? यस्तै भयो यार, सबै कुरा हतार हतारमा भयो, केही सोच्ने समय नै मिलेन, त्यस्तै पर्यो, छोड्दै यी कुरा। अनि भन्न, मम्मीले के भन्दै हुनुहुन्थ्यो? सबैजना रिसाउनु भएको छ होला है मसँग, बाटो बिराइहाल्यो, के गर्नु? रिसाउनु त के रिसाउनु नि, दुःख मान्दै हुनुहुन्थ्यो। मैले सम्झाइदिएकी छु, चिन्ता नलिनुहोस् भनेर। अनि ठट्टा गर्दै पनि भनिदिए, ज्वाइँ साहब त एपिएफको अफिसर हो नि भनेर। बिस्तारै सबै मिलिहाल्छ नि। ल, जे भए पनि नयाँ जीवन सुरुवात गर्नुभएको रहेछ, बधाई छ तपाईँहरू दुवैजनालाई। तपाईँले त मलाई चिन्नुहुन्न होला, म चाहिँ कविताको फुपूको छोरी। दिदीको घरमा आएकी थिएँ, फेसबुकमा तिमीहरूको फोटो देखाएर मेरो साथीले त बिहे गरी छे भनेको। दिदीले ए ऊ तिम्रो साथी हो र, उता हाम्रो घरभन्दा पल्लोपट्टि बस्ने त हो नि भन्नुभयो। अनि तँलाई भेट्न आइहालेको नि। मैले पनि हजुरलाई देखिरहन्थेँ, तर के गर्नु, नचिनपछि बस्दै हुँदैन। वास्ता त भइहाल्छ नि, अब त हामी दिदी र बहिनी भयौँ होइन र? अनि त के गर्दैछस् आजभोलि? यत्तिकै बसिराख्ने, जब सब केही खोजी गरेकी छैनस्? के का जब खोज्नु नि, आइएलसी दिएर बसेको थिएँ, विदेशतिर देवलाई लिएर जानुपर्छ भन्ने सोचिरहेको थिएँ। एपिएफको अफिसरमा नाम निकालेछ, मेरो सबै सपना चकनाचुर बनाइदियो। अनि उता गएपछि के हो भनेर बिहे गर्न बाध्य बनाइदिए। अनि बिहे गरे, केही काम छैन, अहिले बेरोजगार हो म। किन चिन्ता लिन्छौ मेरो? यही नेपालमै बसेर पनि मजाले डलर कमाउन सकिन्छ नि। विदेशमा गएर पढ, काम गर, ट्याक्स तिर, कति झन्झट छ। यसो अलिअलि पैसा लगानी गर्नुपर्छ, डलर त ढोकैमा आइपुगिहाल्छ नि। के भन्नुभएको दिदी हजुरले? विदेशै नगई, केही कामै नगरी कसरी आउँछ डलर? यो सम्भव छ र? त्यो छ नि एउटा, तिमीहरूलाई थाहा छैन? हाइपर फन्ड क्या, हाइपर फन्ड हो, त्यसमा लगानी गर्नुपर्छ। त्यसपछि त बिस्तारै बिस्तारै मजाले डलर आइपुगिहाल्छ नि। एकदमै सजिलो काम हो क्या यो त। सजिलै काम होला, तर के गर्नु, यस्ता कुरामा लगानी गर्न आफूसँग पैसै छैन। ओइ कविता, अलिकति पैसा सापट्दैन त मलाई पनि? कहाँ छ र मसँग नि, अलिअलि भएको नि दिदीले दिइहाल्नु, छैन यार मसँग त। यसको प्रोसेस चाहिँ के हो दिदी? कुन साइट हो यो? बुझौ न, गुगल सर्च गर्छु म। भन्नु त। मोबाइलमा मिल्दैन के, ल्यापटप चाहिन्छ। ल्यापटप छैन तिम्रो? ल्याउ न। कहाँ ल्यापटप हुनु नि, केही छैन। माइतीको ल्याउने कुरो भएन, यहाँ केही छैन। एउटा ल्यापटप भइदिएको भए दिनभरि दिदीबहिनी बसेर त्यसैमा लाग्नुहुन्थ्यो। यसो मिलाउ न, बाँकी कुरा त म सबै सिकाइहाल्छु नि। त भिनाजुलाई भेट्न जान्नस् र? उतै गएको बेला किनिदिनु भन्न। अधिकृत जस्तो मान्छे, तलब सलब त राम्रै होला नि। जाउँ कविता, छोरीलाई स्कुलमा लिन जानुपर्छ। कहाँ जाने भनेको दिदी? चिया खाएर जानुपर्छ। भयो होस्, फेरि आउला नि, अब त हाम्रो भेट भइहाल्छ नि। दिनभर चारो खोज्दै चरी कता कता उड्छ जति पर गए पनि फर्की आउने गुण छ।